किन कल्चर डाइभर्सिटी छ, सांस्कृतिक विविधता छ। त्यो सांस्कृतिक विविधतामा तामाङ पनि छ, नेवार पनि छ, राई पनि छ, लिम्बू पनि छ, भुइँचेल पनि छ, हिमाल पनि छ, थारू पनि छ, के मात्रै छैन तपाईँको? हरेक जात जात जनजातिको आफ्नो आफ्नो संस्कृति छ। ती संस्कृतिको सहअस्तित्वमा, ती संस्कृतिको समावेशीमा पनि हामीहरूको एउटा नेसनल युनिटी, राष्ट्रिय संस्कृति, एउटा नेसनल कल्चर भन्छ, जुन कल्चरले गर्दाखेरि हामी नेपाली संस्कृति पनि भन्छौँ। वास्तवमा यति बेला पहिलेको जस्तो होइन, देशमा राजतन्त्रबाट गणतन्त्रमा आइसकेको छ, त्यो गणतन्त्रमा पनि सङ्घीय लोकतन्त्रात्मक गणतन्त्र आइसकेको छ, गौरव गर्ने कुरा आउँछ। त्यसैले युनेस्कोको परिभाषा अनुसार ऊ के भन्छ भने, अब तामाङकै संस्कृति पनि त्यो चाहिँ क्रिएटिभिटी जेनिस शब्द तामाङ ह्युमेनिटी हो, त्यो नेपालमा भएका तामाङ जातिको सृजनशील प्रतिभाले रचेका यी संस्कृतिहरू हुन्। चाहे त्यो दन्तकथा होला, लोककथा होला, लोकगीत होला, र गाउँको कथा होला, ठिटीरीति होला, जात्रा होला, पर्व होला, उत्सव होला, जे होस् न, त्यो तामाङ एज ए होलको त्यो त तपाईँको तामाङ ह्युमेनिटीको मानवको त्यो चाहिँ उत्कृष्ट क्रिएटिभिटी जेन उसको चाहिँ सृजनशील प्रतिभा हो। त्यसो भएको हुनाले त्यस्तो प्रतिभालाई केवल तामाङको मात्रै भन्नु भएन अब भन्छ युनेस्को, कसको त सम्पूर्ण तपाईँको त्यो नेपालको मान्छेहरू के हुन्छ, नेपालको पनि हो, त्यो नेपाली हो, नेपालको हुन्छ। अझ ऊ भन्छ नेपालको मात्रै होइन, यो त विश्वकै सांस्कृतिक सम्पदाभित्र हो भन्छ, विश्वकै सारा सम्पत्ति हो भन्छ। त्यो अर्थमा चाहिँ तामाङ सेलो पनि, तामाङको नाच पनि, तामाङको डम्फु पनि, तामाङको तपाईँको जुन चाहिँ केही चाहिँ क्लासिकल होस् या फोक डान्स लोकनृत्य होस्, त्यो पनि ऊ उसले के दावी गर्छ भने, यो तामाङहरूको मात्रै होइन, र तामाङमा नेपालमा तामाङहरू नेपालमा बस्छन्, नेपालकै भन्नु होला, नेपालको मात्र पनि होइन, यो विश्वकै वर्ल्ड कल्चरल हेरिटेज हुन्छ, विश्व सांस्कृतिक सम्पदा भन्छ। अब हामीले थाहा नपाएर मात्रै हो, यदि तपाईँले थाहा पाएर त्यो युनेस्कोसँग सम्बन्धित निकायसँग सम्बन्धित ग्रुप गरिराख्यो भने त एक एक तामाङका तपाईँका उत्कृष्ट नृत्यहरू भन्नु कि लोकनृत्यहरू, अर्थात् अनेक किसिमका ठिटी नृत्यहरू, अर्थात् धार्मिक ग्रन्थहरू तपाईँ जे हुन्छ तपाईँको, त्यो चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा एक नम्बरमा जान्छ तपाईँको। उसले उसले रेकर्ड गर्छ, डकुमेन्टेसन गरेर रेकर्ड गरेर उसले आफ्नो दर्ता गर्छ तपाईँको। अहिलेसम्म तपाईँको यहाँ त्यो गर्ने चाहिँ प्रथा भन्नु जाँदा जाने पनि त्यो त्यस्तो किसिमको च्यानल त्यो लैजाने गर्ने त्यस्तो किसिमको नभएको हुनाले अहिले अप्ठ्यारो परेकोले मान्छे थाहै छैन। त्यो अरू अरू मुलुकका मान्छेहरूले हाम्रो भन्दा तामाङको भन्दा अथवा नेवारको भन्दा थारूको भन्दा पनि कम त्यति उत्कृष्ट नभए तापनि उनले दर्ता गराएका छन् आफ्ना जाति। त्यो ह्रास नहोस्, लोप नहोस्, लोपन मुखी अवस्थामा पनि त्यस दर्ता गर्नुपर्छ भन्छ। त्यसो भए त्यो यो परिप्रेक्ष्यमा तपाईँले जुन यहाँ लगाइरहनु भएको छ यो फिल्म फेस्टिभलको उसमा चलचित्रको उसमा त्यसले साह्रो ठुलो महत्त्वको काम हुन्छ। त्यसैले यसमा सरिक भएर लाग्नुभएका युवाहरूले जुन एउटा नयाँ अभियान न्यू मुभमेन्ट चलाइराखेको छ युवा पुस्ताले, त्यसको कदर गर्नुपर्छ। सायद प्रदेश सरकारले पनि कदर गर्नुपर्छ यसलाई अझ बढी, अझ चाहिँ तपाईँको राष्ट्रिय सरकारले पनि केन्द्रीय सरकारले पनि कदर गर्नुपर्छ। त्यो गरेको खण्डमा तपाईँको त्यो युनेस्कोको फाँटमा उसको तपाईँको उसको वर्ल्ड लिस्ट हुन्छ, संसारको लगत हुन्छ उसको चार। यो कुरामा हाम्रा जे जति छन् यस्ता किसिमका फिल्महरू पनि एक से एक उम्दाको हराएर उसले दर्ता गर्छ र त्यसलाई महत्त्व दिन्छ। अब सायद पुरस्कार पनि आउला, यताउति आउला, त्यो आफ्नै ठाउँमा छ, त्यो त उत्कृष्टतामा चाहिँ जाँच्ने कुरो हो। हामी अहिले नै पुरस्कार पाउने, अहिले नै यो गर्नु चाहिँ भन्न भनौँ, त्यो बिस्तारै बिस्तारै गयो भन्दा उत्कृष्ट आफै बन्छ, आफै बनाएपछि उसले आफैले तपाईँको पुरस्कार पनि ल्याउँछ, सारा कुरा गर्छ। तर लागु पनि पऱ्यो, कसैले गरिदिएला खुवाउला भन्ने कुरा आएन, त्यो त्यसमा लागिरहनु पऱ्यो। तर युनेस्कोको मा त्यसैले गर्यो, त्यो आधारमा यी सब जानकारीहरू तपाईँले आज चाहिँ तपाईँ भयो यो मान्छे कम भयो के न के हो त्यो हो विचारजन मान्छेहरूले जाने मान्छेहरूले पनि यसलाई प्रचार प्रसार गरिदिएर यो तामाङको चाहिँ हामीहरूको पहिलो प्रयास हो, यसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्यो भने त सरकारको पनि आफ्नो खोज्छ, हो युनेस्कोको यति रहेछ यति गर्दा
चलचित्र पनि भनिसकेको रहेछन्, सानो सानो सर्ट फिल्मै होला, त्यो मनुष्य रेगुलेसन भन्ने कुरा आउँछ तपाईँले। र नेपालमा एउटा अहिले पहिले त कल्चर पोलिसी थिएन, सांस्कृतिक नीति थिएन, क्या हो के हो जसले जे गरे पनि त्यस्तो थियो। अहिले त सांस्कृतिक कल्चर पोलिसी बनिसकेको छ, यो चाहिँ तपाईँको 2067 सालमा एउटा कल्चर पोलिसी सांस्कृतिक नीति बनिसकेको छ। त्यो सांस्कृतिक नीति अन्तर्गत सरकारले त्यो पास गराएर कानुन अन्तर्गत ल्याइसक्यो, तर त्यसलाई कार्यान्वयन चाहिँ गर्नमा म्यान पावर सञ्चालन गर्ने जानकारहरू ज्ञातव्य सबै थाहा पाउने मान्छेहरू कमी भएको हुनाले त्यो चाहिँ कामयाबी भएर त्यति गर्न सकेको छैन। सन्त संस्कृति मन्त्रालयमा यो इन्टेन्जिबल कल्चर यो अमूर्त संस्कृतिभित्र जुन आउँछ तिनीहरू यसको संरक्षण गर्ने, यसलाई बढावा दिने, यसलाई आर्थिक सहयोग दिने, यसको प्रचार गर्ने र यसलाई युनेस्कोसम्म पनि पुर्याउने त्यसको दायित्व पनि बताउने। तर त्यसमा चाहिँ लाग्ने चाहिँ तपाईँले बाटो खोज्दै गयो भने उनीहरूले बाध्यता भएर यसै गर्छ। अब उनीहरूलाई पनि थाहा नभएको, हामीलाई पनि थाहा नभएको त्यसै परिरहेको हुन्छ के नि के हुन्छ। त्यसको उनीहरू अहिले दुनियाँ त धेरै अगाडि बढिसकेको छ, कल्चरको क्षेत्रमा पनि धेरै अगाडि बढिसकेको छ, हामी चाहिँ पछि परिराखेका छौँ। नभएको चाहिँ होइन, भएकै भए पनि चाल नपाउने, चाल नपाएपछि अब के गर्नु त्यस्तो हो। यो परिप्रेक्ष्यमा आजका तामाङ युवा पुस्ताहरूले जुन एउटा नयाँ अभियान चलाएर इसारा कुराहरूको गतिविधिहरू आइराखेको छ, त्यसको सफलताको निम्ति म फेरि पनि कामना गर्न चाहन्छु र सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रज्ञा प्रतिष्ठानहरूले यो तामाङको घरले जुन ओगटेको समेटेको जुन कल्चर छ, जुन संस्कृति छ, त्यो वास्तव तामाङहरूको मात्रै होइन राष्ट्रकै हो भन्ने कुरो त्यो उनीहरूले बुझिदिनु पऱ्यो, उनीहरूको खैँचोमा काम लाग्नु पऱ्यो। नत्र भने तामाङहरूको नेवारहरूको फलाको भन्ने त्यो भावना अहिले काम गर्दैन, त्यो साम्प्रदायिक भावना। अहिले त संविधानैले अब तामाङ भाषालाई पनि राष्ट्रभाषा भनिसकेको छ, राष्ट्रभाषा भनेर लेखिसकेको छ। अब त्यसलाई तपाईँको त्यसलाई अवमूल्यन गरेर अब हेरेर गर्नु त भएन, तै पनि मान्छेहरूको त्यस्तो गर्न अझै पनि त्यस्तो यस्तो भावना भएको हुनाले अब हामी पनि जागरुक भएर अब त हामी पनि त हाम्रो भाषा पनि त राष्ट्रभाषा रहेछ त, नेपालको जुन नेपाली राष्ट्रभाषा हो त्यही सरहको हाम्रो भाषा पनि राष्ट्रभाषा रहेछ भन्ने कुरो बुझिदिनु पऱ्यो। त्यसरी त्यो राष्ट्रभाषाकै नीति पनि त्यसलाई राष्ट्रले राष्ट्रमा पुऱ्याउनु भएन, लोपोन्मुख जस्तो जुन भइरहेको थियो त्यो गर्नु भएन, त्यसको पनि उत्थान गर्नुपर्छ। हामीले पनि मातृभाषा उत्थान गर्नु, मातृभाषाको माध्यमैले पनि हामीहरूको भावनाहरू, हामीहरूको कल्चरहरू, हामीहरूको ठेट कल्चर, तामाङ जातिको आफ्नै कल्चर छ नि त, त्यो कल्चरको माध्यमबाट पनि हामीले गर्न सक्यौँ, राष्ट्रलाई पनि उठाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीहरूको कल्चरले तपाईँको ठुलो शान बोक्ने हुन्छ भन्ने कुरो त्यो चाहिँ तपाईँको थाहा छ। यस सन्दर्भमा सन् 2013 भन्दाखेरि तपाईँको 13 भन्दाखेरि आजभन्दा 5-6 वर्ष अगाडि चिनमा को एकजना लेखक व्यक्तिले एउटा कल्चर प्रेमी आफ्नै कल्चर भएको चिनियाले एउटा किताब लेखेको छ तपाईँको, त्यो किताब चाहिँ साधारण किताब हो, कुनै किसिमको होइन, तर उनीहरूको पनि दोसार मान्छ, तामाङहरू पनि दोसार मान्छ, उनीहरूको पनि नयाँ सम्बन्ध 30 वर्ष सुरु हुन्छ, तामाङहरू पनि सम्बन्ध त्यो आफ्नो संस्कृति र नयाँ सम्बन्ध त्यसैबाट सुरु हुनुपर्ने हो। त उनीहरूको 30 वर्षमा गर्दाखेरि त तपाईँको सबै थाहा भएको हो, हाम्रो पुर्खाहरूलाई त्यो बेलाका मान्छेहरूले त्यो उनीहरूले पनि अब बाँदरको वर्ष, कुकुरको वर्ष, सुँगुरको वर्ष त गर्छ नि त 7 सालमा, त्यही आधारमा त्यतिबाट सुरु गरे, सुरु नै त्यहीबाट सुरु गरेर उनीहरूले आफ्नो कल्चर त्यो मोयान भन्नेले एउटा कल्चरको उस किताब लेखे कि जन्म र मृत्युको दोसार, जन्म र मृत्युको दोसार भने किताब अब सुरु भयो तपाईँको दोसारबाट उही तपाईँको 72 वर्ष त्यही तरिकाबाट, त्यो तरिकाबाट गरेपछि स्वर्गको कुरा पनि आउँछ, नरकको कुरा पनि आउँछ, पृथ्वीको कुरा पनि आउँछ, खेतीपातीको कुरा पनि आउँछ, प्रकृतिको कुरा पनि आउँछ, चाडबाडको कुरा पनि आउँछ, गाउँघरि कथा पनि आउँछ, लोकगीत पनि आउँछ, लोक संस्कृति पनि आउँछ, सारा मिथ काल्पनिक यस्ता कथावस्तुहरू हुन्छ त्यसको पनि आउँछ। त्यसैको आधारमा उनले त्यो तत् गरेर सुने देशमा आएको परिवर्तनको कुरा पनि ल्याए, पहिले उनीहरूको पनि पहिले राजा थिए, महाराजा थिए, सम्राट थिए, पछि उनीहरूको पनि गणतन्त्र आयो, त्यो गणतन्त्र कसरी आयो, गणतन्त्रमा फेरि हस्तक्षेप कम्युनिस्ट
संस्कार आयो, खेतीपातीमा चाहिँ उठेल पुठेल मचायो, त्यसपछि चाहिँ समाजमा पनि त्यो एकजना एक परिवारले एकजनाले एउटा मात्र सन्तान जन्माउनु, दुईवटा सन्तान पनि जन्माउनु जन्माउनु पाइँदैन भने यस्तो हेन कानुन कुरा यी सारा कुरालाई म चाहिँ तत्तज गरेर आफ्नो रायको व्यक्त गरेँ र आफ्नो रायको व्यक्त गर्दै गर्दै एउटा किताब लिएको चाहिँ जनवरी मृत्युको व्यवस्था त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि लाइफ एन्ड डेथ आर वेरिङ मी आउट यो जीवन र मृत्युले मेरो मलाई ख्याउटी बनाउने बनाउन लगिरहेको छ उसलाई ख्याउटी भने के भन्नु कस्तो गरेर लगेर आँखा अपन्त बनाउँछ भन्छ जीवनलाई जन वास्तवमा भनेको जीवन र मृत्यु हामीसँग छ हामीले जन्मले बितेको त्यो मृत्यु हामीसँग आइराखेकै छैन त्यो सबैले बोकिराखेकै छैन मृत्यु नबोकिएको त कोही आएको छैन यहाँ यी मैले पनि बोकेर आइरहेको छु म यहाँबाट जति गरेर त्यही लडेर त्यही पनि मर्न सक्छु मैले मरेपछि त्यो मान्छे मऱ्यो भनेर घात चलान गर्नु सक्छु मृत्यु त बोकिराखेकै छ त्यो जन्म र मृत्युको त्यत्रो सम्बन्ध त्यो जन्म र मृत्युले गर्दाखेरि जीवनको जीवनशैलीलाई ख्याउँदै ख्याउँदै लगाएर अन्त्य गर्छ भन्ने कुराको त्यो उपन्यास हो त्यो उपन्यास उनीहरूले विचार गरेदेखि त्यहाँसँगले चिन्ने त भास छ ठुलो मुलुक छ संसारमा सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुक छ लेखकसँग कति छन् र त्यो ठाउँको त्यो प्रान्तको उनीहरूको पनि प्रान्त छ त्यो प्रान्तको ले यो त यो नौलो कुरो आयो हामीहरूको कल्चरमा जन्मेर मृत्युको भरोसा यसलाई अङ्ग्रेजीमा अनुवाद गरौँ अङ्ग्रेजी अनुवाद गरौँ भनेर अङ्ग्रेजीमा अनुवाद गराएपछि मातृभाषामा लेखिएको थियो अङ्ग्रेजीमा अनुवाद गराएपछि एउटा अन्तर्राष्ट्रिय भाषामा आयो इन्टरनेसनल ल्याङ्ग्वेजमा आयो अन्त अङ्ग्रेजी भाषा बोलेपछि त अङ्ग्रेज पढ्ने मान्छेहरूले पनि राम्रै लाग्यो त्यो हुन हुन चारैतिरबाट तरकारी खाएपछि त्यो किताब त्यो लाइफ एन्ड डेथ वेरिङ अफ गर्ने जुन किताब छ त्यो एउटा आख्यान एउटा उपन्यास हो त्यो चाहिँ तपाईँको नोबेल कमिटीमा स्वेडेनमा पुगेपछि त्यो व्यक्ति त्यो वर्ष सन् 2013 नोबेल पुरस्कार त्यही म यहाँले पाएको त्यत्तिका कम्पिटिसनमा प्रतिस्पर्धामा आएका साहित्यका रचनाहरू छन् ती मध्येमा सर्वश्रेष्ठ ठहराएर त्यसले पुरस्कार पाए 1.2 मिलियन युएस डलर 12 लाख अमेरिकन डलर त्यो पुरस्कार दिन्छ साहित्यको पुरस्कार भने उसले पुरस्कार पाउने बित्तिकै हलचल मच्यो कस्तो हलचल मच्यो भने यो त हामी चिनेकी नचिनेको मान्छे चिनेर नचिनेको अरूले के चिने त्यस्तो मान्छेले कसरी पुरस्कार पायो त्यो पुरस्कार पाउने योग्य हो कस्तो पुरस्कार लिएको के लेख्यो उसले कस्तो ग्रन्थ लिएको त्यो थाहा पाउनु पऱ्यो भनेर समिति गरेर 2013 आज उठेपछि त्यो सेलेक्सन कमिटी जसले चाहिँ तपाईँको छनौट गर्छ पुरस्कार दिने निर्णय गर्छ त्यो निर्णय कमिटीले बाध्यतावश एउटा एकै लवजमा एउटा उसको स्पष्टीकरण दियो हेलिसिनेटरी रियलिजम मर्जेस फोक टेल्स फोक सङ फोक हिस्ट्री एन्ड कन्टेम्पोरेरी यति भनेको मतलब यो उसको एउटा यस्तो किसिमको उसले एउटा ग्रन्थ लेखिदियो उपन्यास लेखिदियो त्यो त भ्रमात्मक हो त्यो है वास्तविकता त हो सत्य त सत्य हो तर भ्रमात्मक माने इलुजन सत्य कुरो चाहिँ होइन तर वास्तविकता भयो भन्नु अनि त्यो त्यो कुरोलाई उसले चिन्ने पारामा चिन्ने कथा चिन्ने लोकगीतहरू चिन्ने अनेक किसिमको त्यहाँको परिवर्तनको कुराहरू पोलिटिक्स पनि सामाजिकको पनि हरेक तर्सज गरेर यस्तै एउटा ग्रन्थ भन बनायो कि त्यो पढेपछि त एउटा नौलोको रूपमा देखा पऱ्यो र न्यु फिलोसफी जस्तो आयो त्यसो भएर एउटा नयाँ दर्शन नयाँ जीवन पद्धति नयाँ चिनको समाजको बारेमा एउटा कुरा थाहा भयो भनेर हामीले दिएको हो भन्ने चाहिँ स्पष्ट गरेपछि त्यो भनेको मतलब त्यति गरेपछि सारा चिनियाहरू चिनिया त तपाईँ जब एक त छैन कोही कोही चिनिया चिने चिनेमा पनि विरोध गर्छ जस्तो थाइवानको चिनियाहरू म्यानम्यानको चिनियाहरू त फरक फरक छन् तर भए पनि भाषाको नाताले चिनिया भाषाले रुसी भाषाले मात्र पाइआएको जर्मन भाषाले पाइआएको फ्रेन्च भाषाले मात्रै इटाली भाषाले अङ्ग्रेजी भाषाले पनि मोनोपोली जस्तो गरेर पाइराखेको अब त स्पेसमा तपाईँको साउथ इस्ट एसियामा चिनले पनि पाउन सक्छ हाम्रा लेखक हाम्रा कविहरू हाम्रा साहित्यकारहरू पनि नोबेल पुरस्कार त पाउन सक्ने रहेछ हाम्रो भाषा यति माथि उठ्यो त्यो मातृभाषाको गौरव अनि त्यसपछि सारा चिनियाहरूले आफ्नो सबै बिर्सिएर हामी चिनियाको चिनिया भाषा भन्ने कुरा त्यो
त्यस्तै किसिमको तामाङ भाषाको पनि हुनसक्छ, नेवार भाषाको पनि हुनसक्छ, नेपालीको पनि हुनसक्छ, थारूको पनि हुनसक्छ, राईको पनि हुनसक्छ, मैचेलीको पनि हुनसक्छ, तर हाम्रो प्रयासै भएन, बाटो देखाउनु कुरो पनि भएन, कसरी हाम्रो यति छिचिमिची राखेको छ कि हामी र नेपाली त हामी बोल्छौँ, नेपालीलाई उठाइरहेको छ, सबैले काम गरिरहेको छ, सबैले दिइरहेको छ, तर हाम्रो भाषाको निम्ति, हाम्रो मातृभाषाको निम्ति सरकारले के कति दियो त नि सुन्यो के पुग्छ न नेवार भाषा छ नि त तपाईँको तामाङ नेवारहरू नै अलिकति अलिक बढी छ तपाईँ गरिरहेको जग्गा पर्छ त्यो तामाङ यिनीहरूको त के छ अरू अरू भाषाको जम्मै छ पनि बुझ्छ त्यो बेला हामीले यति पीडित छौँ यति स्पष्ट छौँ त्यो कुरो अरूले बुझिँदैछ हामी नेपालीमा लेख्छौँ नेपालीमा कविता लेख्छौँ नेपालीमा बुझाएको छौँ सार्क लेख्छौँ मातृभाषा त मेरो नेवार भाषा हो तर म नेवार भाषा नेपालीमा पनि लेख्छु नेपालीलाई पनि हामीले कति दिइरहेको तर मेरो मातृभाषाले कतिले अरू भाषाले जान्ने मान्छेले गऱ्यो कसैले पनि लेख्दैन एउटा कविता पनि लेख्दैन एउटा कहानी पनि लेख्दैन त्यस्तै तामाङ भाषामा हुनुहुन्छ त्यसको हामीले पीडा चाहिँ अर्कै छ यो भाषिक पीडा सांस्कृतिक पीडा त्यो परिप्रेक्ष्यमा पनि यति बेला युवा पुस्ता र तामाङहरूले जुन एउटा चलचित्रको माध्यमबाट अगाडि आइराख्नु भएको छ सायद नेपालीमा बनेको होस् नेपाली भाषामै बनेको होस् जे होस् कल्चर त तपाईँको तामाङ कल्चर आइरहेको छ तामाङको कल्चरलाई चाहिँ गोपन गरिदिनुहुन्न भन्ने आएको छ त्यसैले अग्रगामी नेपाल यति बेला नेपालको यति डेभलपमेन्टमा हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली जीवन कसरी समृद्ध हुने तपाईँको त्यसै ठुल्ठुलो महल मात्रै बनाएर समृद्ध हुने कि ठुल्ठुलो बाटो बनाएर हुने हो कि हाइड्रो पावर चलाएर समृद्ध हुने हो कि अरू कल्चर सत्र भाषा चाहिने भन्ने हो कि त्यसैले भाषा साहित्य संस्कृति कल्चरलाई नउठाइदिनु समृद्ध त हुँदैन तपाईँको समृद्ध हुनै सक्दैन समृद्ध भए पनि एक अरू हुन्छ तपाईँको सबै हामीले चाहिरहेको छ सत्यम शिवम सुन्दर राम्रो पनि हुनु पऱ्यो सुन्दर सत्य पनि हुनु पऱ्यो शिवम भने सबैको निम्ति कल्याण हुने कुरो पनि चाहियो त्यसमा चाहिँ तपाईँको कल्चर लागेको नि हुनेछ अनि कल्चरको मुटु भनेको यो तपाईँको अमूर्त कला हो जसमा तपाईँको नाच गानाहरू आउँछन् गीतहरू आउँछन् सारा कुराहरू आउँछन् यसको संरक्षण गर्नु पऱ्यो त्यो संरक्षण नै गर्नु नगरिकन भयो भने जतिसुकै बजेट जतिकै अर्बौँ खर्बौँ गरे पनि देश बन्दा देश ठुलो होला तर सांस्कृतिक पृष्ठभूमिमा देश चाहिँ उठेको चाहिँ थरिँदैछ त्यसैले धेरै नै मुलुकका धनी धनी मुलुकका मानिसहरू हामी कहाँ आउनु किन आउनु किन हामीले कल्चर हेर्न आउँछ हामीले के छ हामीले कल्चर हाम्रो नाच गान छ लोकगीत छ तामाङ खेल तामाङहरू त्यही हेर्छ तर उनी छक्क पर्छन् हामी यहाँ पैसै भए पनि खान पुगे पनि पैसा डलर बोकेर हिँडे तापनि यसको कल्चर त हामी कहाँ छैन हामी कहाँ त अर्कै किसिमले काम के हो त्यो सोच्छ यो परिप्रेक्ष्यमा यति बेला फेरि पनि म भन्छु युवा पुस्ताहरूले आयातित संस्कृतिबाट बचाएर आफ्नै आइडेन्टिटी आफ्नै पहिचान भएको आफ्नै कुरो जानकारी भएको आफ्नै विशेषता देखाउन सकिने यो कल्चरको उत्थानमा तपाईँले लाग्नु हो भने तपाईँहरूले तामाङ जातिको त उत्थान हुने नै भयो धेरै नै प्रचार पनि हुने कार्यक्रम त्यसको साथी नेपाललाई उठाइदिनुहुन्छ नेपालमा मात्रै भने विश्व वर्ल्ड कल्चर हेर विश्व सांस्कृतिक सम्पदा सम्पदामा त्यहाँभित्र पनि तपाईँको प्रवेश चाहिँ हुन्छ र त्यसले गर्दाखेरि विश्वमै विश्वकै त्यो संस्कृति वर्ल्ड कल्चर हेरिटेजको महिमा गरिमा चाहिँ बढ्दै हुन्छ त्यसैले म यहाँहरू समय धेरै नलिकन फेरि पनि आजको जुन उद्देश्यले यो कार्यक्रम सञ्चालन भइराखेको छ त्यसको सफलताको निम्ति कामना गर्दै यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद छु धन्यवाद Hi, my name is